Namaste, Adab, Sat Sri Akal, hello and welcome to our episode number 2 of X or Extraterrestrial. योभन्दा अगाडिको कथा ग्यास्विलाई उसको एक्स यानि कि बुबु प्रेमिकाले कल हानेर भेट्न बोलाउँछे अनि त्यही क्रममा अंशिका या पपिताले घरमा उसको बारेमा बताएकी रहेछिन् अनि यता ग्यास्विका आमाले ग्यास्विलाई एउटा केटी खोज्दैकी रहेछिन्। अब ऊ यही तनावमा छ कि त्यही तनाव सुन्न जाऊँ। अब के हुन्छ होला त? मैले धेरै सोचे। 7 मिनट 11 सेकेन्ड पछि मलाई एउटा आइडिया आयो। आइडिया त घन्टा केही नै थिएन, जस्ट तपाईहरुलाई ओ वाउ बनाउनको लागि मात्र हो। मैले अंशिकालाई सोधे, त्यही मेरो एक्स, अंशिका तिम्रो प्यारेन्ट्सले कहिले भेट्ने रे मलाई? मैले यति सोध्दा अंशिका सोचमा परी। अब कुरा यता गम्भीर छ। अंशिका आजभोलि के साह्रो ग्वाचे भएकी के? पहिला त क्या इन्टेलिजेन्ट थिए। ब्यालेन्स कुन डेटमा हाल्न लगाउने, उसको बर्थडेको डेट, मेरो बर्थडेको त के कुरा गरौँ, मेरो बर्थडेको डेट उसलाई कहिल्यै याद भएन। इट वाज लाइक जन्मिकै होइन के, आई वाज अवतार जुन कहिले भयो भयो। त्यसको चक्करमा आफ्नै बर्थडे बिर्सेको थिएँ अनि एभ्रिथिङ वाज अप टु डेट, बट म कहिले भेट्ने भन्ने कुरा उसलाई आइडिया नै छैन अरे। अझ झन् डर लाग्दैछ अरे। उसले अलिकति सोचेर भने, वेट ल, हाम्रो फ्यामिली च्याटमा हेरेर भन्छु। ओके क्यारमिनाटी। एक्सक्युज मी, के मिनाटी रे? के होइन, तिमी डेट निकाल न कहिलेको। हेर्दैछु नि कति हतार गरेको। ए चुडेलनी, मेरी प्यारी राम्री हिडिम्बा, हतार भन्दा नि टाइम थाहा पाएपछि कसरी यसको लागि आफूलाई प्रिपेयर गर्नु हुँदैछ यता? अझ के को हतार रे? अनि अघिसम्म उसको बट इनसाइडमा इन्सेक्ट घुम्दै थियो, डरको, हतारको। अनि अहिले चाहिँ के को हतार रे? गच्छु मैले पाएँ नि नोभेम्बर 12मा। ओ वाउ ग्रेट। सो आजको डेट यसो हेरेँ, नोभेम्बर 7 को रहेछ। अब फेरि कमेन्ट गर्ला नि कोही, आज त नोभेम्बर 9 भइसक्यो, कसरी नोभेम्बर 7? स्टोरी हो यार, जिनिहाल्न पाइन्छ। एकछिनमा एलियन आउन सक्छ। स्टोरी पढौँ न, न्युटन नबनौँ। डेट हेर्न साथ मेरो मनमा आयो, यसले त्यही दिन चुज गर्नु थियो जुन दिन साथीहरूले रक्सी पार्टी राखेको छ। अब साथीहरूले रक्सी पार्टी हतपत राख्दैन, राखेपछि फेरि त्यहाँ उपस्थित नभयो भने अर्को वर्ष कुर्नु पर्ने। थैट। सो पार्टीलाई मनमा राखेर मैले भने, यो डेट चेन्ज गर्न मिल्दैन। किन र? अब यसलाई कसरी भनौँ? हामी बिचारा गरिबहरूलाई यस्तो इन्भिटेसन आउँदैन। आएपछि त क्या भाग्यमानी ठान्छौँ आफैलाई। रक्सी, चकना, स्मोक, केटीको कुरा, गाली गलौज, आत्मीयता। केही छिनमा मेरो साथीको कहिले नचिनेको साथी नै मेरो बेस्ट फ्रेन्ड बनिदिन्छ। कति मिठा पलहरू हुन्छ। हाय, तर फेरि यो कुरा यसलाई कसरी भन्नु? त्यही भएर मैले भने, काम छ कि त्यो दिन डक्टरकोमा जानु छ। थुक्क, अरू केही आइडिया आएन दिमागमा? किन जाने डक्टरकोमा? व्यक्तिगत कुराहरू छ, भन्न मिल्दैन। एक्समा फेरि घाउ भयो है। म यो बारेमा केही कुरा गर्न चाहँदैन केटाकेटी हो। यो कुरा गर्मी बेलाको हो अनि केटाहरूलाई थाहा भइहाल्छ पीडा। आज आएर पश्चाताप लाग्दैछ कि मसाला रिलेसनमा हुँदा सबै थोक भनिदिनै पो रहेछु। तर फेरि त्यो बेला ऊ मेरी बेपी थिए। उसले थाहा थाहेन भने मैले पनि थाहा ठान्थेन। सबै कुराहरू सेयर हुन्थ्यो। कुरालाई अर्कैतिर मोड्दै मैले भने, होइन अर्कै कुरा हो, भन न डेट चेन्ज गर्न मिल्छ कि नै?
जतिखेर पनि यत्तिकै हर्नी नहौ न तिमी। मिल्दैन के, ड्याडले त्यही टाइम फिक्स गर्नुभएको छ, प्लिज प्लिज। यति भनेर ऊ मेरो हात समातेर अलिकता तल झुकी। अब उसरी त म सख्त लन्डाए गाइज, थाहा छ त्यो के पो खानको डायलग हो, ओके #कपिड। तर यार उसको क्लिभेजले मलाई नरम बनायो। आय हाय त्यो साँघुरो बाटो। यसो सोच्नु हुँदैन, मेरो कथा बच्चाहरूले नि सुन्ने गर्छन् है, सरी। उसको त्यो साँघुरो बाटो र नरम बोलीको प्रस्तावले मैले हुन्छ भनिदिएँ। त्यसपछि उसले 2टा बर्गर मगायो, मलाई सोध्यो केही खाने भनेर। तिमीलाई थाहै छ केटा हो, आमा बुवाको पैसाले म धेरै केही गर्न सक्दिनँ। त्यही पनि मैले अघि भनिसकेँ, म म्याथमा लास्ट खतरा छु यस्तो बेला। यु नो द रिजन। मैले नाइ भनेर कुरा टालेँ, थाहा थियो अन्तिममा बिल मैले नै तिर्ने हो। खा, मोटी हो, मौज गर। यतिकैमा मलाई बाथरुम लाग्यो, बिचमा बाथरुम जानुपर्छ, मुभीमा पो देखाउँदैन नि, यसमा त जाँदैछु भन्नु पर्यो, बिकज आई एम लोयल टु माई अडियन्स नि त, होइन। Few moments later. म आइसकेपछि सुन न, तिमी आएपछि मैले बिहे गर्दिनँ, अलिक टाइम लाग्छ हाम्रो बिहेको लागि भन्नु है। कति टाइम लाग्छ भन्नु? त्यही 2-3 इयर्स। त्यति बेलासम्म म आफ्नो सपनाहरू पुरा गर्छु। ओहो, बिहान 11 बजे उठ्नेको सपनाहरू। मलाई फेरि कस्तो हतार भयो यसको सपना बुझ्नलाई। हेरौँ न कति सपनाहरू छन्। हाम्रो एउटा सपना पुरा गर्न त धौ धौ हुँदैछ, उसको चाहिँ सपनाहरू। मैले यही उत्सुकतामा सोधेँ, तिम्रो सपनाहरू के हो र? पहिला त केही थिएन। हेर, तिमीसँग ब्रेकअप भएपछि मैले जिन्दगी के हो बुझेँ। एक्लो हुँदा कस्तो पीडा हुँदो रहेछ त्यो बुझेँ। एकछिन गाइज, ब्रेकअप यसले देखियो है, अनि एक्लो हुँदाको पीडा यो राम्री हिडिम्बालाई लाग्यो। वाह भाइ वाह, यो दुनियाँ अजीब छ यार। ल कन्टिन्यू। त्यसपछि मैले अरिजितको गीतहरू सुने, धेरै ऱ्यान्डम केटाहरूसँग नि बोलेँ, त्यही टिन्डर 10-10हरूमा। मोटिभेसन पेजतिर नि गएँ, तिम्रो लागि कन्फेसन नि लेखेर पठाएँ त्यो कन्फेसन पेजमा, त्यो नेपाली स्ट्रेन्जर कन्फेसन मेरो पेजमा मेरै बिल्ला। त्यसपछि बिस्तारै मैले आफ्नो सपनाहरू देखेँ। यु नो, आई वान्ट टु बी अ गुड फेसन डिजाइनर। आफ्नो डिजाइन गरेको लुगाहरू सबैले लगाओस्, त्यसपछि बाहिर जानु छ, त्यता गएर मोडलिङ ट्राई गर्छु विथ माई ओन डिजाइन्स। अरू त कति वाउ, सपनाको कति ठुलो। के होइन सरी। वाउ, सपनाहरू कति ठुलो तिम्रो। थ्याङ्क यू, अझै थ्याङ्क यू। फेसन अनि डिजाइन के हो थाहा छ? मसँग हुँदा जहिले फाटेको ट्राउजर्सहरू लगाएर आउँथे। सोद्धा अरूले जिन्स लगाउनु हुने अनि मैले ट्राउजर लगाउँदा के भयो भन्थे। त्यस्तालाई के भन्नु मैले, म त निशब्द भएँ। अझ के अरे मोडलिङ ट्राई गर्ने अरे। ठिक छ, फेस डजन्ट म्याटर वाला मोटिभेसन, मोटो हुँदाको मोटिभेसन, तर हुन्छ नि यार, मोडलिङको लागि गुड हाइट, अलिक फिट चाहिन्छ। तर यो 2-2टा बर्गर खाने भैँसीलाई मोडलिङ गर्न कहाँ सुहाउँछ र? फेस राम्रो छ भन्दैमा कहाँ हुन्छ र? वेट नि घटाउनु पऱ्यो नि। अघि भनेको थिएँ मैले 2टा बर्गर पेटमा ठुसिसक्यो, त्यो नि विदाउट ढेउ यार। यो पो ट्यालेन्ट। त्यही नि, आई वाज ओके विथ सपना। हर सपना उसको सपनाहरूसँग। तर फर द स्योर मलाई झन्झटमा फस्नु थिएन। सो एउटा डिसिजन लिएर मनभरि ढुङ्गा राखेर भने, हुन्छ म आउँछु, एकछिन
यति सजिलो तरिकाले मैले हुन्छ त भन्दिनँ होला। अब यसमै ट्विस्ट छ। जेनरली मलाई भेट्ने अनि यो झमेलामा फस्नु थिएन, तर एउटा कारण थियो जुन कारणले आई वान्ट टु भिजिट हर हाउस एन्ड मिट विथ हर प्यारेन्ट्स। मैले यति भन्न साथ तँ क्या एक्साइटेड भएर भने वाउ रियली, तर यति नै भनस् प्लिज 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 गर्छु। यति भन्यो भने म फ्री हुन्छु यो बिहेको कुराबाट। पछि बिस्तारै म भनिदिन्छु कि उसँग ब्रेकअप भयो, यु क्यान सर्च नाउ। यु आर द बेस्ट यार, मेरो अरू एक्सहरूभन्दा। What the fuck? She used to tell me म उसको फर्स्ट लभ हो। सब झुटो रहेछ। एकछिन त्यो म्युजिक प्ले गर यार। यो होइन, अर्को। ओके, त्यसपछि मैले सोधेँ कति बजे आउने। उसले भने मेबी एट 6 PM, त्यही खाना खाने गरी आऊ न। साँझ चाहिँ किन? एक त फेरि ऊ कति टाढा बस्छे, उसकोबाट फर्केपछि मैले साझा यातायात पाउँदिनँ होला। अनि दौडेर जान म कुनै एथलिट होइन। अरे रिलेसनमा हुँदा नि तनाव दिन्थे, अहिले अलग हुँदा नि तनाव दिने यार। त्यही सोचमा मैले भने सुन न, मिटिङ दिउँसो गर्न मिल्दैन? वेल एक्चुली ड्याड साँझ मात्र आउनुहुन्छ, सो त्यति बेला आऊ न, मिठो मिठो खाना पाउँछौ नि। त्यही त, मैले त कहिले मिठो मिठो खाना पाएको नै छैन। विच इज ट्रु है। घरबाट टाढा आएर बसेपछि मिठो भात दाल के हुन्छ थाहा नै छैन। गरिब छु आई नो, तर यति पनि छैन हौ। तर लाग्यो अहिले यो इगोलाई साइडमा राख्नुपर्छ। मैले सुनेको थिएँ धनीहरूकोमा राम्रो खाना पाउँछ अरे, त्यही थकाली जस्तै। त्यही धनीहरूकोमा खाना राम्रो पाउने आसमाको माथि। के भन्दैछु? नट दिस, आसमामा। कति नेगेटिभ भइसक्यो केटाहरू। मैले भने हुन्छ म आउँछु। अब एकतर्फीले आई वाज एक्साइटेड फर खाना दे विल सर्भ, अर्कोतर्फी डर के हुन्छ होला भनेर। सो के लाएर आउने? एनी फर्मल ड्रेस? इन्टरभ्यू हो र फर्मलमा आउनलाई? कति डम छौ तिमी, पहिला नि अहिले नि। ओके थ्याङ्क्स। आफू त कति न आइन्स्टाइनको छोरी जस्तै। सो आफ्टर दिस विल लेभ द क्याफे एन्ड एज अलवेज बिल मैले नै पे गरेँ। एन्ड रुडको नि सीमा सुविधी भयो जब उसले बिल आउँदा बिललाई पर सारेर बिलसँग आउने त्यो फ्रीका कुराहरू हुन्छ नि, सौँप सुपारी एक्सेट्रा एक्सेट्रा उठाएर खान थाले। अझ टिस्युमा नि हाले। त्यो देखेर नजिकैको वेटर ब्रो नि कानमा आएर भने तिम्रो गर्लफ्रेन्ड खन्चुवा रहेछ यार। म केही बोल्न सकिनँ, म फेरि निशब्द भएँ। त्यसपछि हामी छुट्यौँ। छुट्टिँदा हामी अङ्गालोमा बेरियौँ। हाय ठुलो भएको रहेछ यार मलाई छोडेपछि। देन ऊ आफ्नो बाटो लागि अनि म आफ्नो बाटो। सायद ऊ साह्रै खुसी थिए, उसको सबै कुराहरू पुरा हुँदै थियो। तर म एउटा दोधारमा थिएँ। हुन त मेरा केही कुराहरू छ जसले गर्दा मलाई त्यहाँ जाने बाध्य बनाउँदैछ। हिँड्दै गर्दा मोबाइलमा एउटा नोटिफिकेसन आयो। नोटिफिकेसन थियो फ्रेन्ड रिक्वेस्टको। अझ त्यसमाथि केटीको रिक्वेस्ट। यसो नाम हेरेँ, सञ्जना। धेरै मक्क हुनु पर्दैन, नाम थाहा भयो नि। उसको सरनेम के हो म त भन्दिनँ, मलाई थाहा छ। अंशिका पछिको नेक्स्ट टार्गेट सञ्जना हुनेछ। तर ब्याड न्युज गाइज, उसले फेरि फेसबुकमा नि आफ्नो कास्ट राखेको नै छैन। स्याड म्युजिक प्लिज। हामी केटाहरूलाई कम्ता पीडा छ। एक त
फेसबुकमा केटीको रिक्वेस्ट वर्षमा 1-2 चोटि मात्र आउँछ। त्यसमाथि त्यो एउटा 2टा फेक आइडी पर्छ या कोही झुकेर आएको हुन्छ। फेरि हामी यस्तो मोह मायामा फसेको हुन्छौँ कि आएको 2 सेकेन्डमा रिक्वेस्ट एक्सेप्ट, त्यसपछि सिधै हेलो। कुर्दा कुर्दा उताबाट केही रिप्लाई आउँदैन, किन आएन भनेर प्रोफाइल स्टक गर्छौँ। त्यसपछि थाहा हुन्छ उसले त अनफ्रेन्ड गरिसके। बनाएको फ्युचर एकछिनमै ध्वस्त। मसँग नि त्यही भयो। अनफ्रेन्डवाला त होइन, तर आई एक्सेप्टेड अ रिक्वेस्ट त्यही बेला, लाइक अ फ्ल्यास। अनि रुम गएपछि स्टक गर्छु सोचेँ, अनि फोनलाई गोजीमा राखेँ, इयरफोन कानमा ठुसेँ। गीत चाहिँ guys, यति बेला यु क्यान इमेजिन आई वाज वकिङ लाइक अ जोकर। मुभीको जोकर भने फेरि। गाइस, तिमीलाई म एउटा सिक्रेट भन्छु है। रुम फर्किँदा म जहिले 25 लाख पर्ने गाडीमा चढ्छु, जसमा मलाई जहिले प्राउड फिल हुन्छ। अझ म रोकिएको ठाउँमा आएर रोकिन्छ। अनि त्यसमा भएको एउटा युवकले मेरो आँखामा आँखा मिलाएर सोध्छ, दाइ वसुन्धरा जाने हो? अनि म भनेर कोचिँदै माइक्रोमा छिर्छु। त्यो दिन नि त्यही भयो। अटी नअटी भित्र छिरे। अब माइक्रोभित्रको पीडा र दुविधा दुवै हुन्छ। नजाउँ भने अझै 1 घन्टा कुर्नुपर्ने, जाम भने भित्रको पीडालाई कसरी सहेर उभिनु भन्ने। त्यो नै ढल्की ढल्की स्ट्रगल गरी उभिरहँदा अगाडिको महिला सिटमा 2 जना चपक्क परे कि लाली पाउडर लाए कि सुमसुमे नाक पार्दै त्यसमध्ये एकजनाले मलाई हेरेर भन्छे, दाइ अलिक राम्रोसँग उभिनु न, मलाई क्या गाह्रो भयो। अरे वाह, एक त 12-13 जना अट्ने सानो कोप्चो माइक्रोमा 20 जना छन्। आफू भने मजाले बसेर सुशान्त केसीको गीत इन्जोय गर्दैछ। फोनमा देखिहाले नि मेरो यता बट कता छ, ब्याग कता छ, केही अत्तो पत्तो छैन। फेरि पछाडिबाट ठेलेछन्, कसले काउकुती गर्दैछ पत्तो हुँदै छैन। उसै राम्रोसँग उभिनु न। अनि त्यसमाथि कत्रो ठुलो वर्ड भनिदिएर दाई। कमन यार, स्ट्रेन्जरलाई यत्तिकै दाई कसले भन्छ यार? हो, म मान्छु सुँगुर जस्तै छु, दारीवाला सुँगुर, तर त्यसको मतलब यो होइन कि मलाई दाई भन्नुपर्छ। अलिकति हे मिस्टर, त्यो पुरानो मुभीहरूमा भन्थ्यो नि, त्यस्तै भनिदिएको भए नि के जान्थ्यो। जसो तसो स्माइल दिएर म वसुन्धरा चोक झरेँ। आज आकाशमा बादल मात्र थियो। जहिले त हुन्छ। हुन त काठमाडौँमा ताराहरूको आजभोलि ठेगान नै छैन। हाम्रो चन्दा मामा र बादलहरू लुकाछुपी खेल्दै थिए। एक्कासी एउटा चिसो हावाको बेगले मेरो शरीरको काँडा उमार्यो। हिरो बनेर टी सर्टमा गएपछि यस्तै हो। अब हेर्नुहोस्, चिसो लाग्ने फिल गरेपछि मेरा विद्वान साथीहरू भन्छन्, चुरोटको धुवा उडा, तँलाई तातो भएको महसुस हुन्छ। कहिलेकाहीँ लाग्छ मेरो साथीहरूले कस्तो ग्वाचे सजेसनहरू दिन्छन्, अनि त्यही ग्वाचे लजिक फेरि गर्न मन नि लाग्छ। नजिकैको पसलमा गएर सूर्य किने, सल्काए, अनि एक सासमा सूर्यको धुवा कलेजोमा उतार्दै बाहिरतिर फुके। वाह, इमेजिन गर्दा हिरोवाला फिल आउँछ होइन? केही हुन्न यस्तो, बेकार सोच्नु। स्मोकिङ अहिले नै छोड्नु। स्मोकिङ इज इन्जुरियस टु हेल्थ। भने त आफूले छोड्न सकिरहेको छैन, अरूलाई के उपदेश दिँदैछु। चुरोटको धुवा तान्दै फाल्दै म आफ्नो रुममा पुगेँ। रुममा मेरो एउटा बेड, पानी पिउने भाँडो, अलिक साइडमा 4 लुगाको पहाड, अनि त्यसको साइडमा सुटकेस जसमा गनेर 1-2टा सफा लुगा होलान्। आम नट द्याट अल्छी, तर लुगा धुन चाहिँ साह्रै अल्छी लाग्छ। पर्फ्युमको डब्बाहरू सकिसके, तर पनि धुने आँट कहिले आएन। पहिला अन्सिका हुँदा धोइदिन्थे, अहिले हुनै छैन।
रुमको हालत अब म बयान गर्दिनँ किनभने सुँगुरलाई हिलो नै मनपर्छ। मेरी आमाको भनाइ। रुम पुगेपछि एकछिन बाथरुम गएँ। एकछिन चाहिँ होइन, 30 मिनट मात्र। बाथरुमबाट आएपछि बेडमा पल्टिए अनि अन्सिकाको कुरा सोच्न लागेँ। अन्सिका र मेरो भेट बिहेको दिनमा भएको थियो। एक्चुअली मेरो साथीको दिदीको बिहे थियो। यसो हेर्दा आई सुड बी अ गेस्ट होइन त, तर फेरि काम साथीले डिनर एरियामा बस्ने, अरू गेस्टलाई बस्ने ठाउँसम्म पुर्याउने जस्ता अचम्मका कामहरू दिएकी थिए। त्यो टाइममा आई वाज वेयरिङ अ ब्ल्याक प्यान्ट, वाइट सर्ट, स्टाकोट, ब्लेजर्स अनि बोट आई। हुन त यो नै साथीसँग मागेको थिएँ, आफूसँग त केही पनि थिएन। कोट त ठिकै थियो, तर भित्रको स्टकोट अनि अरू सबै कुरा फेरि त्यो एचएमका स्टुडेन्ट्सहरूले प्र्याक्टिकल गर्दा पार्टीमा सर्भ गर्छन् नि, हो त्यही त्यो ट्रेनिङको पार्ट भएको बेला के त्यससँग नै म्याच हुँदै थियो क्या। बिहेमा आएपछि एउटा साथीले भनेर पो आफूलाई नै लाग्न थाल्यो। नो अफेन्ड है गाइज, मलाई जे फिल भयो त्यही मैले भनेको, सो सरी फर द्याट। पछि यसो विचार गरेँ, जोसँग यो लुगा मागेको थिएँ त्यो नि एचएम पढ्छ, त्यसले आफ्नो ट्रेनिङमा जाँदाको लुगा मलाई दिएछ। वाउ, ठिकै छ। तर त्यो टाइममा आई वाज एन एभरेज बोय। ज्यान मिलेको, कपाल निजेलले ठाडो बनाउँदा ह्यान्डसम दुम्सी देखिन्थे। मान्छे अलिक काले भयो नि केटीहरू ब्ल्याक ह्यान्डसम भन्थे, यु नो। हाइट वाज 5'6", ले चाहिँ अलिक धोका दिन्थ्यो। अदरवाइज आई वाज वे ह्यान्डसम। विश्वास नगर्नुहोस्, यसले स्टोरीमा मसला चर्केको है। मसला होइन गाइज, आई वाज वे ह्यान्डसम। अनि यतिकैमा बेहुला टोलीको प्रवेश भयो। एन्ड द्याट वाज द फर्स्ट टाइम आई स अन्सिका। अप्सरा यार, त्यो आँखाको गाजल, स्मुथ अनि सिल्की हेयर, चुच्चे नाक, त्यो रसले भरिएको ओठ, के को रस आई डोन्ट नो, त्यो ठुलो ठुलो इग्नोर दिस है, केटा मान्छेको आँखा कता कता पुग्छ, छ्यावाला कमेन्ट आउँछ फेरि अहिले। अब छ त देखिन्छ यार, मलाई फिल्म आउन दिनु न। त्यसपछि त्यसको त्यो कर्भी कम्मर, हाय, सबै मिलेको। यस्तो लाग्दै थियो त्यो भिडमा ऊभन्दा राम्रै कोही पनि थिएन, इभन मेरो साथीको दिदी जसको आज बिहे हुँदैछ। स्मल सिक्रेट है, मेरो साथीको दिदीमा मेरो ह्युज क्रस थियो। अ लट अफ टाइम्स म सुतेको बेला ऊ मेरो सपनामा आउँथे। अनि म यता खाना खाने एरियाबाट उसलाई ठुलो ठुलो हेर्दै थिएँ। यसो चारैतिर आँखा के घुमाएको, सबै केटाहरू उसलाई नै हेर्दै थिए। बोकाहरू, लाज नै छैन। एक्कासी सी स्टार्टेड टु स्टेप टुवर्ड्स मी, यु नो। स्लोली सी वाज नियर बाई। त्यो फिलिङ क्या छुट्टै थियो। यस्तो लाग्दै थियो मेरो अगाडिबाट परि आउँदैछ, मेरो हात समातेर मलाई आफ्नो देश लग्नेछ। अनि त्यहाँ ऊ र म बीच के हुन्थ्यो। म उसको काखमा सुतेको बेला मेरो कान नजिक आएर उसले भन्थे, एक्सक्युज मी वेटर, क्यान यु ब्रिङ सम वाटर? अब यही बाँकी थियो, सोच्ने क्या राम्रो आउँदै थियो। यो सुनेर साइडका सबै मलाई हेरेर हाँस्न लागे। ओ कम अन वेटर, कस्तो गर्मी रहेछ, पानी ब्रिङ यार। पहिला यस्तै थियो है उसको एक्सेन्ट, मैले सुधारेको उसको एक्सेन्ट। अब त राम्री के भनौँ, त्यो ऱ्यान्डी ओर्टन भने है फेरि WWE को, त्यो ऱ्यान्डीले आफ्नो लक हान्थ्यो नि अरूको टाउको समातेर पटाङ्ग भुइँमा पल्टाउने गरी, हो त्यही गर्ने इच्छा आउँदै थियो मलाई। तर उसको नि के गल्ती भनेर मैले भने, ओके म्याडम। म्याडम होइन, कल मी मिस। हस् मिस, गुड बोय। लु अब जाऊ पानी लिएर आऊ। अब के गर्नु हजुर, आफू केटीपट्टिको अलिक रुड बिहेभ गऱ्यो भने नि साथीको बिल्ला हुन्छ भनेर चुपचाप पानी लिएर दिए।
उसलाई पानी पिएको देख्दा 2 दिनसम्म पानी नपिएको अवस्था थियो जस्तो लाग्यो। एक सासमा सबै पानी पिएर सकाइदिए। क्यान आई ह्याभ सम मोर? फेरि लिएर आए, फेरि एक सासमा कुटुक्क। क्यान आई ह्याभ सम मोर? यस्तो उसले 2-3 पटक भनेपछि अर्कोचोटि फेरि फिर्ता जानु पर्लाको सोचले मैले उसलाई जग नै दिएँ अनि भने, मिस अब यसबाट घट पिउनुहोस्। हाउ रुड वेटर यु आर। त्यसरी म कहाँ पिउन सक्छु र? मेरो महँगो लुगामा पानी झऱ्यो भने यु नो हाउ एक्सपेन्सिभ इज दिस। हुँदैन, ग्लासमा हालिदियो। अब हेर यहाँ, एउटा हुन्छन् धनी, एउटा हुन्छन् देखावटी धनी। ऊ तेस्रोमा पर्थी, नभएको फ्लेक्स देखाउनेमा। के गर्नु, आफ्नो सेल्फ रिस्पेक्टलाई दबाएर मैले उसलाई पानी हालिदिएँ। अनि यो पानी साटासाटमा म उसलाई मन पराउन थालेछु, पत्तो भएन। कन्फ्युज हुने होइन, लभ एट फर्स्ट साइट। त्यसपछि उसले थ्याङ्क यू भनी अनि जुत्ता लुकाउने सालीहरूसँग भिन्नतिर लागि अनि म यता साथीहरूको माझमा बिल्लाको पात्र भए। अल्दो मलाई यसले केही फरक पारेन। आई वाज ह्याप्पी। वेटर देखेको भए नि आई गट अ चान्स टु टक विथ हर। अनि त्यो बिहेमा आई वाज द ओन्ली वान गाई हुम सी टक्ड एट फर्स्ट। होइन सोचिरह होला होइन तिमीहरू? वाओ क्या लक्की। त्यसपछि त उसले कतिसँग बोली। अंशिकाको सोचमा डुब्दै गर्दा मोबाइलमा मेसेजको नोटिफिकेसन बज्यो। यो त्यही केटीको मेसेज थियो जसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएकी थिए। मेसेज थियो, हे ग्यास्पी, चिन्यौ